धन्यवाद कार्यक्रम सञ्चालक महोदय। श्री कृष्णचन्द्र भगवानको त्वमेव माता च पिता त्वमेव त्वमेव विद्या द्रविडं त्वमेव त्वमेव सर्वं मम देव देव। यस कार्यक्रममा आजका मुख्य अतिथि तथा सभापति महोदय, कार्यक्रमलाई सञ्चालन गर्ने क्रममा गुरुवर्ग, सम्पूर्ण विभिन्न समुदायबाट, अमेरिकी समाजबाट कृष्णका अनुयायी जो परम भक्त हुनुहुन्छ उहाँहरूलाई पनि पुनः स्वागत गर्न चाहन्छु। साथै ससाना बालबालिकादेखि लिएर समस्त उपस्थित माता पिता दाजुभाइ दिदीबहिनी यहाँहरूमा पनि म केही मन्तव्य राख्न गइरहेको छु। हुन त आफूले मन्तव्य राख्नु पर्दा म कुनै ज्ञाता नभएको नाताले स्वर्ग इन्द्रका अगाडि स्वर्गको बयान जस्तो हुन जाला, तथापि म आफ्नो ठाउँबाट सानो अनुभवलाई अध्ययनलाई यहाँहरू बीच राख्न पाउँदा अत्यन्त प्रफुल्लित र हर्षले गदगद भएको छु। सर्वप्रथम मैले अहिले यहाँ बोल्ने क्रममा साइन्स एन्ड रिलिजन भन्नुभएको छ, विज्ञान र धर्म सम्बन्धको कुरा भन्नुभएको छ। त्यसमा त्यत्रो ज्ञाता त छुइनँ। यहाँ नेपाली भाषा नबुझ्ने हाम्रा भक्तजनहरू पनि हुनुहुन्छ। त्यसर्थ मैले मेरो भाषणमा दुवै अङ्ग्रेजी र नेपालीलाई सराबरी चलाउने जमर्को गर्दैछु। Hinduism, what is Hinduism? Hinduism is a foreign term. In fact, the followers of Hinduism have never called it as Hinduism in the long past. Hinduism in the Hindu community is considered as Sanatana Dharma. Sanatana Dharma. Sanatana, that is beginningless and endless, which rely entirely on the law of the nature. So, as per the definition of Sanatana Dharma, it says any human beings born in any corner of the world is a Hindu, because he is never converted. He never had a single founder. Hinduism is a great democratic religion or a democratic dharma, because under Hinduism, everyone can exercise their one way of belief. Everyone has the right to experience, and based on meditation, based on yoga, based on philosophy, based on devotion, anyone could experience divinity in a different terms. That is why Hinduism is never taken in a very narrow sense. It is in a very broad concept. मैले धेरै कुराहरू भन्दै थिएँ, फेरि मातापितालाई खल्लो हुन जाला अङ्ग्रेजीमा मात्रै बोल्दाखेरि। हिन्दुइजममा मैले अघि नै भने इन्द्रका अगाडि स्वर्गको बयान जस्तो त अवश्य इन्द्रका अगाडि स्वर्गको बयान के अर्थ रहला, त्यस्तै गरी मैले पनि धेरै कुरा त कति नै जानेको होला। तथापि हिन्दुइजममा हाम्रा चारवटा मूल ग्रन्थ छन्, मूल पुस्तक छ, तिनीहरूलाई हामी वेदास भन्दछौँ। र यजुर्वेद, सामवेद, अथर्ववेद र ऋग्वेद गरेर हामीले चार वेदमा विभाजन छ। एन्ड ऋग्वेद इज द one of the oldest Hindu scripture, which is recorded and kept as a underworld heritage, as a important and one of the oldest literature of the humanity, and it is recorded by the UNESCO in 2007. त्यसर्थ यो यस्तो ग्रन्थ हो जुन चाहिँ युनेस्कोले पनि मान्यता दिएर 2007 देखि एउटा संरक्षित ग्रन्थको रूपमा मान्यता दिएर संसारभर सबैले मानेको अवस्था हो। वेदमा जम्मा 4वटा वाक्य, मुख्य महावाक्यको कुरा गरिन्छ। त्यसमा एउटा भनिन्छ प्रज्ञानम ब्रह्म। प्रज्ञानम ब्रह्म भनेको कन्सियसनेस इज ब्रह्म। Everything what is consciousness, what is conscious in the whole world is Brahma. हामीले इलेक्ट्रोन्स, एटम्स, न्यूट्रन्स, प्रोटन्सले जसरी बिहेभ गर्छ, जसरी उसले रिभल्भ गर्छ, जसरी उसले आफ्नो पाथवेलाई छोडेर अर्कोतिर जाँदैन, जसरी प्लानेटहरू, नौ ग्रहहरू
सम्पूर्ण यो ब्रह्माण्डमा यो युनिभर्समा जसरी आफ्नो नेचरमा उनीहरू हिँडिरहन्छन्, एउटाले अर्कोमा कलाइड हुन पुग्दैन, त्यस्तै गरेर हाम्रो मानवभित्र भएको अटम पनि, इलेक्ट्रोन प्रोटोन पनि त्यस्तै बिहेभ गर्छ। त्यस कारणले हामी पार्ट एन्ड पार्सल अफ द ब्रह्मा, द ग्रेट ब्रह्मा। दोस्रोमा वाक्य छ, आई एम आत्मा ब्रह्मा, द सेल्फ इज ब्रह्मा। म आफै पनि एउटा पार्ट एन्ड पार्सल अफ द युनिभर्स हुँ भन्छ। तत्त्वमसि, द्याट्स वाट यु आर भनेर अर्को वाक्य भनेको छ नि, अहम ब्रह्मासि, आई एम ब्रह्मा भनेर चाहिँ भनिएको छ। र वेदमा जम्मा वेदका धेरै उद्देश्यहरू भए तापनि 3 मूलभूत उद्देश्यहरू छन्। ती के हुन् भन्दाखेरि सत्यको पहिचान गर्ने, सत्यको पहिचान गर्ने फिलोसफी मार्फतद्वारा, अनि त्यहाँदेखि सुख समृद्धिको कामना गर्ने, जस्तै आयुर्वेदा, योगा, मेडिटेसन, फिलोसफी, यसले सुख समृद्धि, विश्वको ब्रह्माण्डको सुखको समृद्धिको कामना गर्दछ। अमर सत्यको खोजी गर्ने, वाट इज इटर्निटी, अमरत्व के हो, हाउ टु एटेन इटर्निटी, त्यो अमरत्व कसरी प्राप्त गर्न सकिन्छ, इज दिस द only thing that whatever we see the truth, or is there truth behind our ground reality भन्ने कुराहरूको खोजी वेदमा गरिन्छ। अब हिन्दूको एकता भनेको के हो, हिन्दूहरू एकत्रित छन् कि छैनन्, कि यो अत्यन्त विखण्डित धर्म हो कि भनेर जसरी कोही बेला आउँछन्, त्यस कुराको कुरा गर्नुपर्दा हिन्दुइजममा, सनातन धर्ममा 1280 1280 रिलिजियस बुक, प्राचीन ग्रन्थका किताबहरू, सान्दर्भिक किताबहरू छन्। आउट अफ द्याट वी हेभ 10,000 कमेन्ट्रिज एन्ड more than 100,000 sub-commentaries in Hinduism. भनेपछि we can easily expect how big, how vast is the ocean of Hinduism. अनि यसमा हिन्दुइजममा देवदेवताहरू 330 मिलियन अर्ब देवदेवताहरू छन्। त्यसै गरी सयौँको सङ्ख्यामा ऋषिमुनिहरू हुनुहुन्छ र त्यसै गरेर आचार्यजहरू, द ग्रेट स्कोलर्स, द ग्रेट फिलोसफर्सहरू पनि अनगिन्ती मात्रामा हिन्दू धर्ममा आफ्नो एउटा बाटो लिएर पक्रेको हामी देख्न सक्छौँ। तर यति हुँदाहुँदै पनि, यत्रा धेरै ग्रन्थ हुँदाहुँदै पनि, यत्रा धेरै आचार्यहरू हुँदाहुँदै पनि हिन्दूमा धर्मको नाममा कम्तीमा पछिल्ला 10,000 वर्षमा कहीँ युद्ध भएको देखिँदैन। धर्मको नाममा कहीँ पनि धार्मिक युद्ध भएको देखिँदैन। हिन्दूको ज्वरो हेर्दा हिन्दू धर्म कसैले पनि कन्भर्ट गरेको धर्म होइन। इट इज नट ए रिलिजन बाई कन्भर्सन, इट इज नट ए रिलिजन ड्यू टु द मिलिटराइजेसन or due to the force. It is the eternal law. It is the dharma. Dharma means the principle, the duty, the morality of all human beings. अनि हिन्दुइजममा अर्थात् सनातन धर्ममा महिलाको के अधिकार हुन्छ भन्ने प्रसङ्गमा पनि यत्र पूज्यते नारी तत्र पूज्यते देवता, where womanhood is respected, there the divine God is also pleased भनेर हाम्रो संस्कारमा हाम्रा ग्रन्थहरूमा भनेको छ। त्यसर्थ धेरै ऋषिहरूमा हाम्रा महिला ऋषिहरू पनि धेरै हुनुहुन्थ्यो। हिन्दू धर्म भनेको बुढाबुढीको धर्म हो। It's the religion of the old people. We younger generation have no ground reality to believe. This is the accusation by sometimes somewhere we hear. But is that true? Have we really learned all the scripture? Have we really analyzed it? Or just have we simply depended on our parents, on our forefathers, and we came to a conclusion, no, it's false. Because our granddad could not explain what Hinduism is. That is why we have to quit the Hinduism. Is that the truth? Or being an educated one, is it our moral responsibility, prime responsibility to study the literature, to study the Vedas, where the faults are, and if there are anything wrong, if we have any problem in our finger, do we cut off our finger? Do we abandon the whole hand? We never do that. We rather give necessary treatment. Likewise, if there are any misconceptions, if there are any wrong things, we rather improve it rather than quitting our great glorious religion, Hindu Sanatana Dharma. अब म जस्तै
हिन्दूको एक दुईवटा साधारण उदाहरण यहाँहरूलाई क्रिएट गर्न चाहँदैछु। बिहानै उठेर आफू जुन सुतेको स्थानबाट जुरुक्क खाटमा बसेर हामी कराग्रे बसते लक्ष्मी कर मध्ये सरस्वती कर मूल्यतु गोविन्दो प्रभाते कर दर्शनम भन्छौँ। किन भन्छौँ? वाट डज इट मिन? इट मिन्स द Saraswati, the goddesses of education, knowledge and wisdom is in your palm. Do the hard work by yourself. Ani Lakshmi, the wealth, how much you could earn, that is depending on your ability, that is depending on your interest to work. And where is the Govinda? Govinda, Lord Krishna, Lord Ram, whoever you call it by name, he is also in your palm. त्यसर्थ यसका दुईटा अर्थमा साधारणतया हामी भन्न सक्छौँ। एउटा अर्थ, you are the part and parcel of the divine force. If you believe truly in yourself and if you do a lot of hard work, you can achieve your goal. You can achieve education, you can achieve wealth, and you can achieve eternity and finally moksha or liberation from all this cycle of birth and death. त्यो कुरा भनेको छ। अर्को कुरा के हो त भन्दा, हामी जब लमतन्न सुतेको हुन्छौँ अनि जब उठ्छौँ, उठेपछि हामी जुरुक्क उठेर हिँड्यौँ भने हाम्रो हृदय घात हुन सक्छ। किनभने एउटा पोजिसनबाट अर्को पोजिसनमा जाँदा त्यो खतरनाक हुन सक्छ अचानक हृदयको लागि। फर द हार्ट इट इज रियली ट्रबलसम इफ यु जस्ट गेट अप फ्रम ए बेड एन्ड ट्राई टु वर्क। त्यसर्थ हामी वी सिट डाउन अन द बेड, हामी बस्छौँ अनि त्यो मन्त्र गाउँछौँ, कराग्रे बसते लक्ष्मी भन्छौँ, वी चेन्ट दोज कराग्रे बसते लक्ष्मी, वी बिलिभ इन आवरसेल्फ, वी रिल्याक्स आवर बडी एन्ड वी गो टु द बाथरुम अर एनीवेयर वी वान्ट टु गो। सो हाउ साइन्टिफिक एन्ड लोजिकल इज आवर ग्रेट ग्लोरियस धर्म। अब म अहिलेको लेटेस्ट साइन्सहरूले मिठा भजनहरू यहाँहरू पस्किएर हुनुभएको थियो, त्यस सन्दर्भमा थोत्रै भाषणको त्यति महत्त्व नरहला, तथापि युवा भाइ बहिनीहरूका निमित्त सेयर गर्न पाउँदा अत्यन्तै गौरवित छु। र विज्ञानले के गर्दैछ र हाम्रो धर्म, वेयर इज द रिलेसन बिट्विन साइन्स एन्ड रिलिजन भन्ने कुरामा पनि बहुतै छोटकरीमा भन्न गइरहेको छु। लामो समय हुन गएको छ होला, त्यसमा म क्षमा प्रार्थी पनि छु। जस्तै वैज्ञानिक र धार्मिक रोचक प्रसङ्ग, भर्खरै मात्र फेमस फिजिसिस्ट अर द साइन्टिस्ट, द ग्रेट रिनाउन्ड साइन्टिस्ट स्टेफन हकिन्स ले चाहिँ रसियन बिलियनर, उहाँको नाम छ युरी मिलर भन्छ, युरी मिलर र स्टेफन हकिन्सले चाहिँ संयुक्त आयोजनामा उहाँहरूले $100 मिलियन एउटा प्रोजेक्ट पारित गर्नुभएको छ। र त्यो प्रोजेक्टले भन्छ पृथ्वी बाहिर पनि हामी जस्ता प्राणीहरू हुन सक्छन्। देयर आर एक्स्ट्रा टेरेस्ट्रियल लाइफ अदर देन आवर वान प्लानेट। सो द्याट इज वाइ द साइन्टिस्ट स्ट्रङली बिलिभ एन्ड दे हेभ ए प्रोजेक्ट फर $100,000 इन द इयर 2015। हेर्नुहोस् त, हामी त छैन, मरेपछि कसले देखेको छ भन्छौँ। विज्ञान साइन्स हेज नेभर सेड Sanatana Dharma so and so in the title, but how closely they are with our concept. That is my motto of sharing with you all guys. Extraterrestrial life, advanced civilization, अनि मल्टिपल युनिभर्स, अखण्ड कोटि ब्रह्माण्डको कुरा गरेको छ। यस्तो युनिभर्स त कति छ, तर सबै गोलो छ, सबै यसरी नै रोटेसन रिभोल्युसनमा चल्छ, उसको आफ्नो आफ्नो टाइम छ। साइन्स हेज अलरेडी एग्रिड अन अल दोज फ्याक्ट्स। त्यसै गरेर लेटेस्ट कति मानिसहरू शालिग्रामको पूजा गर्नुहुन्छ, कति शिवको पूजा गर्नुहुन्छ। देयर आर फलोवर्स अफ शिव, देयर आर फलोवर्स अफ वैष्णविजम, लर्ड कृष्ण, शालिग्राम वर्शिप एन्ड लट अफ थिङ्स। भर्खरै यसै हप्ता, अस्तिको हप्ता मात्रै मैले साइन्सको टपिकमा हेरेको थिएँ, के भनेको छ, वान अफ द लिभिङ एन्टिटिज द्याट इज DNA इज फाउन्ड इन द मेटेरोइड। अब हेर्नुहोस् त, त्यो मेटेरोइड जस्तो कालो पत्थर छ, त्यो पत्थरमा DNA जीवाणु जस्तो लाइफमा चाहिने एउटा इम्पोर्टेन्ट कुरा पत्ता लगाइसकेको छ। त्यसर्थ हाम्रा बाबाआमाले कयौँ हजार वर्षदेखि त्यो कुराहरूको शिलाहरूको पूजा गर्दै आउनुभएको थियो। बाबाआमाले गरेको कुरा यो पुरातनवादी अर्थात् यो रूढिवादीमा आधारित हामी मान्थ्यौँ, तर अहिले साइन्सले त्यहाँ DNA रहेछ है, हाम्रो जीवनमा जुन चाहिन्छ त्यो पत्थरमा पनि हुँदो रहेछ भनेर विज्ञानले पत्ता लगाउँदा हाउ ग्ल्याड एन्ड एक्साइटेड वी आर, वाट वी हेभ बिन डुइङ इज अलवेज इन ए राइट ट्र्याक जस्तो मलाई लाग्छ। यहाँहरूले आफ्नै तरिकाले समालोचना गरिदिनु होला। त्यस्तै गरेर DNA को पत्ताको कुरा मैले भनिहालेँ यहाँहरूमा। अनि UK को साइन्टिस्टहरूले पनि भर्खरै एक्स्ट्रा टेरेस्ट्रियल मे हेभ सेन्ट स्पेस सिड्स टु
क्रिएट लाइफ अन अर्थ, हाम्रो पृथ्वीमा जन्म हुनका लागि पहिला पहिला अर्को ग्रहदेखि आएका हुन सक्छन् भनेको छ। जुन रावणको, जुन रामको, जुन शिवको, जुन विष्णुको कुरा गर्दा हामी यो विमानिका शास्त्र, विमान कसरी बनिन्थे, कसरी के थिए, कसरी उठ्थे भन्ने कुराहरू, फर इक्जाम्पल वी हेभ ग्रेट प्लेसेस इन इन्डिया लाइक पिलग्रिमेज, के भनिन्छ त्यो एलोरा केभ हेर्न गयो भने त्यहाँ देयर इज एभ्रिथिङ मार्भलस। वी क्यान्ट बिलिभ हाउ द एन्सेन्ट हिन्दू सर्भाइभ। द आइरन पिलर अफ इन्डिया हेऱ्यौँ भने मात्रै पनि त्यहाँ एउटा आजभन्दा 1500 वर्ष अगाडिको जुन एउटा स्तम्भ छ, त्यो स्तम्भमा स्टिल इट इज नट रस्टेड, खियाएको छैन। त्यसको मतलब हामीलाई थाहा हुन्छ कति महान छ। त्यसै गरेर बालक जन्मिने बित्तिकै हामी ज्योतिषकोमा